नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज म कक्षा 8 अन्तर्गतको सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा पाठ इकाइ 10 जनसङ्ख्या वृद्धि र व्यवस्थापन लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। यस इकाइभित्र 4वटा पाठहरू रहेका छन्। पाठ 1 जनसङ्ख्या र गुणस्तरीय जीवन, जसलाई पपुलेसन एन्ड क्वालिटी अफ लाइफ भन्ने गरिन्छ। पाठ 2 जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरू, मेजर्स अफ पपुलेसन म्यानेजमेन्ट। पाठ 3 मा रहेको छ नेपालमा जनसङ्ख्या व्यवस्थापनका समस्याहरू, प्रब्लम इन पपुलेसन म्यानेजमेन्ट इन नेपाल। र पाठ 4 मा रहेको छ अन्तर्राष्ट्रिय संस्थाहरूको भूमिका, रोल्स अफ इन्टरनेसनल अर्गनाइजेसन। यसमा चाहिँ हामी पाठ 1 सुरु गरौँ। जनसङ्ख्या र गुणस्तरीय जीवन। जनसङ्ख्या र गुणस्तरीय जीवन बीच निकटतम सम्बन्ध रहेको हुन्छ। जनसङ्ख्या र गुणस्तरीय जीवन भनेको दुईटा तत्त्वहरू हो, एकले अर्कोलाई फरक पार्छ। जब जनसङ्ख्या बढ्छ तब जीवनको गुणस्तर घट्न सक्छ, हैन? जनसङ्ख्या वृद्धि दर उच्च रहेमा गुणस्तरीय जीवनमा प्रतिकूल प्रभाव पर्छ। प्राप्त स्रोत साधन अपर्याप्त हुन सक्छन्। जनसङ्ख्या वृद्धि व्यवस्थापन गर्न कठिन हुन्छ। गुणस्तरीय जीवनको विकासमा सहयोग पुर्याउनु जनसङ्ख्या शिक्षाको मूल लक्ष्य हो। गुणस्तरीय जीवनमा प्रभाव पार्ने प्रमुख तत्त्वहरू अन्तर्गत पहिलोमा जनसङ्ख्याको आकार, जनसङ्ख्या वृद्धि र बसाइसराई जस्ता जनसङ्ख्यिक तत्त्वहरू रहेका छन्। दोस्रो तत्त्वमा सामाजिक प्रणाली, राजनीतिक प्रणाली, उपभोगको ढाँचा र सांस्कृतिक मूल्य मान्यताहरू रहेका छन्। अर्को तत्त्व विकास प्रक्रिया अन्तर्गत विकासका प्राथमिकता, व्यापार र अन्तर्राष्ट्रिय सम्बन्ध रहेका छन्। स्रोत तथा साधन पाँचौँ पक्ष हो। यस अन्तर्गत मानव संसाधन, प्राकृतिक साधन, प्रविधि र पुँजी पर्दछन्। जीवनस्तर मानिसको प्रति व्यक्ति आयसँग सम्बन्धित रहेको हुन्छ। जीवनस्तरको अवस्थालाई रोजगारी, स्वास्थ्य, आवास, भोजन र पोषण, शिक्षा, सामाजिक सेवा आदिले प्रभाव पारेका हुन्छन्। 2068 सालको जनगणनाको तथ्याङ्क अनुसार नेपालमा औसत एउटा परिवारमा 4.88 जना मानिस बस्छन्, लगभग 5 जना। यसैगरी जनसङ्ख्या वृद्धि दर 1.35% छ भने पुरुष र महिलाको लैङ्गिक अनुपात 100 बराबर 94.2 रहेको छ। नेपालको जनघनत्व 180 जना प्रति वर्ग किलोमिटर रहेको पाइन्छ। जनगणना अनुसार 85.2 छ नेपाली आफ्नै घरमा, 12.81 नेपाली भाडाको घरमा बस्ने गर्दछन्। 38.17% घर परिवारको आफ्नै घरमा शौचालय नभएको अवस्था पनि देखिन्छ। यसले पनि गुणस्तरीय जीवनमा ठुलो प्रभाव पारेको छ। यो चाहिँ 2068 साल, लगभग झन्डै आजभन्दा 9-10 वर्ष अगाडिको डाटा हो। अहिले भने यसमा केही धेरै सुधार आएको हामीले देख्न सक्छौँ। मानवीय आवश्यकता र गुणस्तरीय जीवनबीच निकटतम सम्बन्ध रहेको हुन्छ। सबै आवश्यकता पुरा भई शिक्षा, स्वास्थ्य जस्ता विविध क्षेत्रमा उच्च स्तर कायम हुन सकेमा मात्र गुणस्तरीय जीवनको परिकल्पना गर्न सकिन्छ। मानव शरीर र स्वास्थ्यका लागि अत्यन्त आवश्यक पर्ने आधारभूत घाँस, बाँस र कपास हुन्। खानाका लागि भोजन, शरीर रक्षाका लागि वस्त्र र सुरक्षाका लागि आवासको आवश्यकता पर्छ। मानिस परिवार र समाजमा बस्छ, उसलाई भौतिक तथा जैविक आवश्यकता पुरा भएर मात्र खुसी नहुन सक्छ। मनोसामाजिक आवश्यकता पनि पूर्ति गर्नुपर्ने हुन्छ। उसले शिक्षा प्राप्त गर्न खोज्छ, गुणस्तरीय शिक्षालाई प्राथमिकता दिन्छ। आफ्नो समाजमा चल्दै आएका चाडपर्व मनाउने र सामाजिक कार्यमा संलग्न हुने उसको इच्छा हुन्छ। आफूलाई इच्छा भएका कुरा गर्न पाइएन भने उसलाई असन्तुष्टि हुन्छ। जीवन निर्वाह चले तापनि यी आवश्यकता पूर्ति गर्न नसकेमा ऊ सामाजिक तथा मनोवैज्ञानिक रूपले
असन्तुष्ट रहन सक्छ। यसैगरी पाठ 2 मा जाउँ हामी। जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरू। जनसङ्ख्या व्यवस्थापन गर्ने तरिकाहरू। जनसङ्ख्या व्यवस्थापन भनेको के हो त? कुनै पनि देशको आवश्यकता अनुसार त्यस देशको जनसङ्ख्याको वृद्धि, वितरण, क्षमता, विकास र नियन्त्रणका कार्य गर्नुलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। अहिले झन्डै नेपालको जनसङ्ख्या 3 करोड नागिसकेको छ र आवश्यकताभन्दा धेरै जनसङ्ख्या तथा थोरै जनसङ्ख्या दुवै समाज तथा राष्ट्रलाई प्रतिकूल असर पारिरहेको हुन्छ। तसर्थ उपलब्ध प्राकृतिक स्रोत र साधनहरूको समुचित परिचालनको निमित्त पर्याप्त जनशक्ति उपलब्ध छैन भने त्यस अवस्थामा जनसङ्ख्या वृद्धि गर्नु नै जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापनका उपायहरू यस प्रकार रहेका छन्। के गर्यो भने जनसङ्ख्या व्यवस्थापन गर्न सजिलो हुन्छ त? आउनुहोस् कुरा गरौँ। 1 मा जनसङ्ख्या शिक्षा। प्रत्येक नागरिकहरूलाई, प्रत्येक विद्यार्थीहरूलाई जनसङ्ख्याको बारेमा शिक्षा दियो, पपुलेसन एजुकेसन दियो भने जनसङ्ख्यालाई व्यवस्थापन गर्ने तरिकाहरू उसले आफैले सिक्न सक्छन् र जनसङ्ख्यालाई व्यवस्थित गर्न सकिन्छ। दोस्रोमा रहेको छ परिवार नियोजन। तेस्रोमा रहेको छ ऐन शिक्षा। 4 महिला शिक्षा र रोजगारी विकास, वुमेन एजुकेसन एन्ड इम्प्लोइमेन्ट डेभलपमेन्ट र 5औँमा रहेको छ आयमूलक सिपमा वृद्धि। र यी उपायहरू अपनाउन सक्यो भने जनसङ्ख्यालाई व्यवस्थापन गर्न सकिन्छ। यसरी पाठ 2 लाई हामी अन्त्य गर्दै पाठ 3 मा जान्छौँ। पाठ 3 मा के छ भने नेपालमा जनसङ्ख्या व्यवस्थापनमा समस्याहरू के छन् त? नेपालको हालको जनसङ्ख्या 2,64,94,504 पुगेको छ। यसमा 2,64,94,504 भने तापनि यो केही पुरानो डेटा हो र अहिलेको नेपालको जनसङ्ख्या 3 करोड नागिसकेको छ। यो राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क हो। हाम्रो देशमा जनसङ्ख्या वितरण पनि असमान रहेको छ। देशको कुल जनसङ्ख्यामध्ये 50% भन्दा बढी तराईमा रहेका छन्। 2068 को जनगणनाले जनसङ्ख्याको वार्षिक वृद्धि दर 1.35% देखाएको छ। विक्रम सम्वत 2058 मा भने वृद्धि दर 2.25% रहेको थियो। नेपाललाई उच्च जनसङ्ख्या वृद्धि भएको मुलुकका रूपमा लिने गरिए तापनि हाल यो स्थिति देखिँदैन। जनसङ्ख्या वृद्धि र स्रोत साधनबीच सधैँ सन्तुलन रहन आवश्यक हुन्छ। विक्रम सम्वत 1968 सालमा पहिलो पटक जनगणना हुँदा नेपालको जनसङ्ख्या 56,38,749 रहेको थियो भने विक्रम सम्वत 2028 सालमा यो सङ्ख्या 1,15,55,983 पुगेको थियो। यसैगरी विक्रम सम्वत 2058 सालमा नेपालको जनसङ्ख्या 2,31,51,423 पुग्यो भने जनसङ्ख्या वृद्धि दर पनि तीव्र हुन पुग्यो। तर हाल आएर भने यो वृद्धि दर केही कम भएको पाइन्छ। जनसङ्ख्या वृद्धिलाई उपयुक्त ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ। यसो नगरेमा मानिसको जीवन नै सङ्कटमा पर्न सक्छ। जनसङ्ख्या वृद्धिलाई देशमा प्राप्त स्रोत तथा साधनका आधारमा सीमित गर्नुपर्छ। जस्तै हाम्रो देशले कतिसम्मको पपुलेसनलाई धान्न सक्छ, कति विद्यार्थीहरूलाई पढाउन सक्छ, कति बिरामीहरूलाई उपचार गर्न सक्ने क्षमता छ हाम्रो देशको, त्योहरू हेरेर पपुलेसनलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। जनसङ्ख्यामा निरन्तर रूपमा परिवर्तन आइरहन्छ। सामान्यतः जनसङ्ख्या बढ्ने गर्छ तर केही मुलुकमा जनसङ्ख्या घट्ने गरेको पनि देखिएको छ। विश्वका विकसित मुलुकहरूलाई यसको उदाहरणका रूपमा दिन सकिन्छ। नेपालको जनसङ्ख्या व्यवस्थापनमा निम्नलिखित समस्याहरू देखा परेका छन्। आउनुहोस् छलफल गरौँ। न्यून साक्षरता र शैक्षिक स्तर।
2068 को जनगणनाको परिणाम अनुसार नेपालमा साक्षरता दर 65.9% पुगेको छ। यसको अर्थ 100 जनामा 65 जनाले मात्र राम्रोसँग लेखपढ गर्न सक्छन् भन्नु हो। विक्रम सम्वत 2068 सालमा साक्षरता मापन गर्दा 6 वर्ष र सोभन्दा माथिको जनसङ्ख्यालाई लिएको थियो, जहाँ महिलाको साक्षरता दर 57.4% मात्र रहेको छ। महिलाको तुलनामा पुरुषको साक्षरता केही राम्रो 75.1% रहेको छ। न्यून साक्षरताका कारण चेतना स्तर कमजोर रहन्छ। कम उमेरमा विवाह गर्ने प्रचलन। विवाहको उमेर पनि नेपालको जनसङ्ख्या व्यवस्थापनमा प्रभाव पार्ने अर्को महत्त्वपूर्ण तत्त्व हो। नेपालको जनगणनामा 10 वर्ष र सोभन्दा माथिको जनसङ्ख्याको वैवाहिक स्थितिबारे अध्ययन गरिएको छ। विवाह गर्दाको उमेर हेर्दा 15 देखि 19 वर्षको समूहमा 48.9% व्यक्तिहरूको विवाह भएको देखिन्छ। विवाह पश्चात छिट्टै सन्तान जन्माउने प्रचलन पनि अर्को नेपालमा जनसङ्ख्या व्यवस्थापनमा आइपरेको अर्को समस्या रहेको छ। हाम्रो समाजमा विवाह भएपछि छिट्टै सन्तान जन्माउनुपर्छ भन्ने प्रचलन रहिरहेको छ। छोराछोरीको विवाह गरेपछि आमाबाबुलाई छिट्टै नाति नातिना हेर्ने प्रबल इच्छा रहने हुँदा त्यसले जनसङ्ख्या व्यवस्थापनमा थप चुनौतीहरू थपिरहेको हुन्छ। र चौथो नम्बरमा छ जन्मान्तरको समय कम हुने। दुई छोराछोरीका बीचको अन्तर हाम्रो समाजमा कमै रहेको देखिन्छ। यो सोचाइमा परिवर्तन ल्याउन अझै सकिएको छैन। यसले गर्दा पपुलेसन म्यानेजमेन्टमा समस्या देखिएको छ। यस्तै 5मा रहेको छ छोराको प्रबल चाहना। हाम्रो समाज पुरुष प्रधान रहेको छ, त्यसैले छोरा नजन्मेसम्म विवाहित दम्पतिले परिवारको आकार सीमित गर्न चाहँदैनन्। 3-4 छोरी जन्माउँदासम्म पनि छोराको प्रबल चाहना राख्नुले पनि जनसङ्ख्या बढ्न गई व्यवस्थापनमा चुनौती थपिएको छ। थोरै दम्पतिमा मात्र छोराछोरी समान हुन् भन्ने भावना पाइन्छ। यस्तो सोचहरू चाहिँ त्यागेर हामी छोरा र छोरी बीच समान भावना राख्न सक्यो भने अवश्य पनि पपुलेसन म्यानेजमेन्टमा केही हदसम्म सफल पार्न सकिन्छ। र अर्को रहेको छ उच्च शिशु तथा बाल मृत्युदर। नेपालमा हालसम्म पनि शिशु मृत्युदर उच्च रहेको देखिन्छ। ओल्ड पपुलेसन डेटा सेट 2011 का अनुसार नेपालमा शिशु मृत्युदर प्रति 1000 जीवित जन्ममा 53 रहेको देखिन्छ, जबकि श्रीलङ्कामा उक्त दर 15 र मालदिप्समा 11 मात्र रहेको देखिन्छ। छोराछोरीको बाँच्ने सम्भावना कम भएपछि बाबुआमा धेरै सन्तान जन्माउन चाहन्छ। यस स्थितिलाई सम्बोधन गर्न समस्या आइपर्छ। जनसङ्ख्याको उमेर संरचना। विक्रम सम्वत 2068 को जनगणनाले नेपालमा जन्मेदेखि 14 वर्षको उमेरमा कुल जनसङ्ख्याको 34.91% रहेको देखाउँछ। यो पनि एउटा जटिल समस्या हो। अर्को रहेको छ 8औं नम्बरमा महिलाहरूको निर्णायक भूमिका कम हुनु। परिवारको आकार निर्धारणमा महिलाहरूको निर्णायक भूमिका कम रहेको देखिन्छ। त्यस्तै अन्य महत्त्वपूर्ण कार्यको निर्णयमा पनि महिलाहरूको स्थान गैर रहेको छ। प्रजनन अधिकार मौलिक हकमा व्यवस्था भए पनि त्यसको सार्थक कार्यान्वयनमा भने विभिन्न समस्याहरू देखिएका छन्, जसले गर्दा पनि पपुलेसन म्यानेजमेन्ट एउटा जनसङ्ख्या व्यवस्थापनमा चुनौती थपिएको छ। यसै गरी पाठ 3 मा हामीले कुरा गऱ्यौँ पपुलेसन म्यानेजमेन्ट गर्ने तरिका, एउटा जनसङ्ख्यालाई व्यवस्थापन गर्नको लागि हामीमा हाम्रो देशमा भएका समस्याहरू के छन् भन्ने कुराहरू हेऱ्यौँ। र भाइ बहिनीहरू, यस्ता समस्याहरूलाई न्यूनीकरण गर्न तपाईँ हामीले आफ्नो पक्षबाट लाग्न जरुरी छ। र यसै गरी हामी अब पाठ 4 अर्थात् अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिकाको बारेमा छलफल गर्न गइरहेका छौँ। यसको लागि हामी संयुक्त राष्ट्र जनसङ्ख्या कोष, युनाइटेड नेसन फन्ड फर पपुलेसन एक्टिभिटिज को बारेमा चर्चा गर्छौँ। UNFPA
UNFPA पनि भन्ने गरिन्छ। यसलाई युनाइटेड नेसन फन्ड फर पपुलेसन एक्टिभिटिज सम्झिनु होला। संयुक्त राष्ट्र जनसङ्ख्या कोष युनाइटेड नेसन फन्ड फर पपुलेसन एक्टिभिटिज अन्तर्राष्ट्रिय संस्था हो। यसको स्थापना सन् 1969 भएको थियो। यसले प्रत्येक वर्ष विश्वको जनसङ्ख्या प्रतिवेदन द स्टेट अफ वर्ल्ड पपुलेसन प्रकाशित गर्छ। प्रत्येक वर्ष पपुलेसन बढ्यो कि घट्यो कि कुन रेटमा बढिरहेको छ होइन, पपुलेसन बढ्नका कारणहरू के रहेका छन्, यस्ता कुराहरूलाई चाहिँ स्टडी गरेर एउटा रिपोर्ट एभ्री इयर रिपोर्ट निकाल्ने काम गर्छ। साथै जनसङ्ख्यिक सर्वेक्षण तथा जनगणना लिने कार्यमा विभिन्न राष्ट्रहरूलाई सहयोग पुर्याउँदै आएको छ। अब आगामी 2078 सालमा नेपालमा पनि जनगणना हुँदैछ र त्यस क्रममा पनि युनाइटेड नेसन फन्ड फर पपुलेसन एक्टिभिटिजले नेपाललाई सहयोग गर्नेछ। यस संस्थाले विश्वका विभिन्न राष्ट्रहरूलाई जनसङ्ख्या नीति र कार्यक्रमका लागि आवश्यक पर्ने जनसङ्ख्या सम्बन्धी तथ्याङ्क उपलब्ध गराउँछ। यसले सन् 1994मा इजिप्टको राजधानी काइरोमा भएको जनसङ्ख्या र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा पारित कार्य योजनाका आधारमा काम गर्छ। संयुक्त राष्ट्र जनसङ्ख्या कोषको प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेको छ। यसको हेडक्वार्टर चाहिँ युएसएको न्युयोर्कमा रहेको छ। यसले विभिन्न धेरै राष्ट्रहरूमा काम गर्दै आएको छ। यसले गरिबी निवारण, महिला तथा पुरुषको सशक्तिकरणलाई सहयोग पुर्याउन, प्रभावपूर्ण जनसङ्ख्या नीतिलाई पनि प्रोत्साहित गर्दै आएको छ। यी सबै कार्यले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुर्याएको छ। UNFPAले नेपालको पनि धेरै गाउँमा पुगेर कामहरू गर्ने, मानिसहरूलाई शिक्षा दिने, चेतना जगाउने कामहरू गर्दै आएको छ। र संयुक्त राष्ट्र जनसङ्ख्या कोषका उद्देश्यहरू के छन् त? 1 शिक्षा, प्रजनन स्वास्थ्यको विश्वव्यापी पहुँच प्राप्त गर्नु। 2 प्रजनन अधिकारलाई प्रवर्धन गर्नु। 3 मातृ शिशु मृत्युदर घटाउनु। चाइल्ड एन्ड म्याटर्नल मोर्टालिटी रेटलाई चाहिँ कम गर्नु र विश्वका प्रत्येक इच्छुक महिलाले गर्भवती हुन पाउन्, प्रत्येक जन्म सुरक्षित रहन् र प्रत्येक युवाले आफ्नो क्षमता प्रदर्शन गर्न सकुन् भन्ने मुख्य उद्देश्य यस संस्थाले राखेको छ। यस कोषले प्रत्येक वर्ष मानव विकास प्रतिवेदन निकालेर विभिन्न राष्ट्रहरूको विकास स्थितिको तुलनात्मक अध्ययन गर्न सहयोग पुर्याउँछ। विभिन्न राष्ट्रमा आएको परिवर्तनबाट अन्य राष्ट्रहरूलाई मानव विकासको स्थितिमा सुधार ल्याउन सहयोग पुग्ने देखिन्छ। र यसरी हामीले युनाइटेड नेसन फन्ड फर पपुलेसन एक्टिभिटिज UNFPA ले जनसङ्ख्या व्यवस्थापनमा गर्ने कामहरू र यसको बारेमा हामीले पढिसक्यौँ भाइ बहिनीहरू। र यो सँगसँगै हाम्रो पाठ 4 सकिएको छ र हामीले यस भिडियोमा पाठ 1 जनसङ्ख्या र गुणस्तरीय जीवन, 2 जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरू, 3 जनसङ्ख्या व्यवस्थापनका समस्याहरू र 4 अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिकाको बारेमा छलफल गऱ्यौँ। र अरू नयाँ ज्ञानहरू लिनको लागि तपाईँहरू नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।